नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र प्रचण्डलाई फोन गरेर एमसिसी पास गर्ने या नगर्ने गर्ने हो भनेदेखि किन ढिला, अनि पास नगर्ने हो भने चाहिँ हामी चीनको दबावका कारण नेपालले एमसिसी पास गर्न सकेन भनेर बुझ्छौँ है भनेको जुन टेलिफोन सन्दर्भ हो, यो सन्दर्भ यति बेला नेपाली राजनीतिमा निकै चर्चामा छ र यसले एक प्रकारको तरङ्ग ल्याएको अवस्था छ। यदि एमसिसी पास भएन भने चीनको दबावका कारण पास भएन भन्ने बुझ्छौँ भनेर अमेरिकी सहायक विदेश मन्त्रीले जे भने, यो कुराभित्र निकै गम्भीर विषय छ। यदि चीनले एमसिसी पास भएको खण्डमा अमेरिकाको दबावका कारण पास भयो, अमेरिकी प्रभावमा नेपाल पर्यो भनेर चीनले बुझ्यो भने चाहिँ के हुन्छ? त्यति बेला दुई शक्ति महाराष्ट्र चीन र अमेरिकाले थप कस्ता खालका कदमहरू चाल्न सक्छन् यदि एमसिसी पास भयो भने र भएन भने? यो कोणबाट आज हामी विश्लेषणका लागि आग्रह गर्दैछौँ राजनैतिक विश्लेषक उद्धव सिग्देललाई। उहाँ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई टेलिफोन गरेको भन्ने कुरा आइरहेछ र उहाँले त्यो टेलिफोनका क्रममा भन्नुभयो अरे कि चीनको दबावका कारण एमसिसी पास भएन भन्ने बुझ्छौँ, यदि पास भएन भने भनेर उहाँले भन्नुभयो भन्ने कुरा आछ। यो त निकै गम्भीर विषय हो नि, होइन? नेपालको राजनीति अत्यन्त गम्भीर मोडमा पुग्यो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। जस्तो एमसिसी एउटा विकास परियोजना मात्रै नभएर यो एउटा चाहिँ नेपाल र अमेरिकाको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ कुराहरू पनि भयो र त्यति मात्रै नभएर विगत 7 दशकदेखि अमेरिकाले चाहिँ जुन नेपालमा विभिन्न क्षेत्रमा चाहिँ अनुदान सहयोग लगायत चाहिँ जति सहयोगहरू गरेको थियो, त्यो गर्दै गर्दाखेरिको चाहिँ यो एउटा अन्तिम कडीको रूपमा चाहिँ देखिएको चाहिँ पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ स्थिति चाहिँ यति गम्भीर भएर गयो कि चाहिँ अब दुईटै तरिकाबाट बुझ्नुपर्ने स्थिति चाहिँ देखियो। जस्तो यहाँले चाहिँ भने जस्तो अमेरिकाले चाहिँ प्रष्ट रूपमा चाहिँ यदि त्यो टेलिफोन चाहिँ का चाहिँ कुराहरू चाहिँ जुन सार्वजनिक भइरहेका छन् त्यसमा चाहिँ विशेष गरेर अमेरिकाले चाहिँ जोड दिएको भनेको चाहिँ एमसिसीको बारेमा चाहिँ यस ओर नो, जुन 28 गतेसम्मको चाहिँ म्याद दिएको, 28 तारिकसम्मको चाहिँ फेब्रुअरी 28 सम्मको जुन तारिक दिएको छ, त्यो तारिक दिएको कुरालाई चाहिँ उनीहरू अब यस ओर नोको रूपमा चाहिँ आन्सर खोजेको छ। त्यसको अर्थ चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ सामान्यतया 28 सम्म तिमीले पास गर्यो भने गर्यो, होइन भने चाहिँ एमसिसी फिर्ता भएर जान्छ। त्यसैमा चाहिँ बाहिर चाहिँ जुन कुराहरू आइरहेका छन् त्यसमा अर्को एउटा पूरक कुराहरू छ। एमसिसी मात्र फिर्ता हुँदैन, घुमाउरो पाराले आएको छ। एमसिसी मात्र फिर्ता हुँदैन कि फतिमा सुमारले भने जस्तो भोलि चाहिँ हामी एड पनि रोक्दिन सक्छौँ, अरू एडहरू पनि रोक्दिन सक्छौँ भनेपछि चाहिँ नेपाल वास्तवमै चाहिँ अहिले चाहिँ बडो चाहिँ आर्थिक राजनीतिक चाहिँ यो एउटा सङ्कटको भुमरीमा चाहिँ पुगेको चाहिँ देखिन्छ। यो अत्यन्त गहिरो कुरा हो र यो गहिरो कुरा हुँदै गर्दाखेरिको चाहिँ परिणाम भनेको चाहिँ हाम्रो राजनीतिक दलहरूको अपरिपक्व चाहिँ कूटनीतिक अभ्यासलाई नै हो भनेर भन्न चाहिँ अब त्यति हिचकिचाउनु पर्ला जस्तो चाहिँ लागेन। एउटा दोस्रो चाहिँ चीनकै कारणले हो भन्दै गर्दाखेरिमा अमेरिकाले प्रष्ट रूपमा चाहिँ मेसेज दियो इन्टरनेसनल कम्युनिटीलाई। के भन्यो त भन्दाखेरि नेपालमा अमेरिकी विकास परियोजनाको जुन कार्यक्रम हुन गइरहेको छ, जुन चाहिँ 2017मा एग्रिमेन्ट पनि भयो र त्यो एग्रिमेन्ट भएर आज 5 वर्ष करिब 5 वर्ष हुँदै गर्दाखेरिमा पनि त्यो कुनै एउटा चाहिँ कार्यान्वयनको चाहिँ चरण नआएको र चाहिँ एग्रिमेन्टको प्रोसेस र संसदबाट अनुमोदन हुन्छ भनेर पर्खिँदै गर्दाखेरिमा वास्तवमा उसले चाहिँ निर्माण गर्ने चाहिँ जुन समयावधि हो त्यो समयावधि पनि सकिसकेको अवस्था हो। त्यसैले यो बिचमा जति गिजो लिएको छ त्यो यो गिजो लिएकोमा एमसिसी गिजो लिएकोमा चाहिँ यसमा चाहिँ चीनको हात हुनेछ भनेर उसले जसरी प्रष्ट रूपमा बोल्यो, अब यसबाट चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ नेपालले आफ्नो कित्ता काट गर्नु पर्यो कि तिमीहरू हाम्रो पक्षमा आऊ कि तिमीहरू चीनको पक्षमा जाऊ
भनेर चाहिँ त्यो एउटा भाषाको रूपमा चाहिँ अमेरिकाले चाहिँ एकदम ठुलो चुनौती नेपाललाई चाहिँ दिएको अवस्था छ। पास गर्दाखेरि अमेरिकाको पक्षमा रहेको देखिने होइन, यदि पास नगर्दाखेरि चीनको पक्षमा रहेको देखिने भनेपछि तिमीहरू कुनै न कुनै रूपमा चाहिँ आफ्नो चाहिँ स्वाधीनतालाई चाहिँ कायम राखिराख्न चाहिँ सक्दैनौ भन्ने खालको चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ उसले दिएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब नेपालका राजनीतिक दलहरूमा पनि एमसिसीकै कारणहरूले गर्दाखेरि चाहिँ जुन एउटा आन्तरिक विग्रह जुन नेपाली चाहिँ आम जनमानसमा त्यसले चाहिँ लिएर आएको चाहिँ प्रभाव, त्यो सबै कुरा हेर्दाखेरि चाहिँ त हामी समग्र रूपमा दलीय हिसाबले पनि विभाजित, त्यसपछि गएर एउटा विकास परियोजनाका नाममा पनि चाहिँ आम नागरिकहरू चाहिँ विभाजित हुने स्थिति, देशका बुद्धिजीवीहरू विभाजित हुने स्थिति। यसले के गर्यो त भन्दाखेरि नेपालको राजनीतिलाई चाहिँ कुनै कुनै रूपमा चाहिँ अत्यन्त चाहिँ तीव्र ध्रुवीकरणतिर लिएर गएको चाहिँ देखिन्छ, जसले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ हामी यो भू राजनीतिको भूमरीमा परेकै छौँ। अब यो जस्तो सिधा सिधा एमसिसी का सन्दर्भमा कुराकानी गर्दा जस्तो एमसिसी पास भयो भने हुन्छ कि र पास भएन भने हुन्छ कि, अब यस आर नोको कुरा आइसकेपछि त यसैमा केन्द्रित रहेर कुराकानी गरौँ। जस्तो एमसिसी पास भएन भनौँ न, फिर्ता हुने भयो भने अघि यहाँ भन्दै हुनुहुन्थ्यो जस्तो एमसिसी मात्रै फिर्ता हुँदैन, फातिमा सुमारले भने जस्तै धेरै उसले के रोक दिन सक्छ भन्ने जो कुरा हो नि। यदि एमसिसी फिर्ता भयो भनेदेखि एमसिसीसँगै के फिर्ता हुन सक्छन् र त्यसले कस्तो प्रभाव पर्न सक्छ, त्यसमा केन्द्रित रहेर कुराकानी गरौँ अनि त्यसपछि अर्को विषयमा होला। यसमा पहिलो प्रभाव भनेको आर्थिक क्षेत्रमै प्रभाव पर्छ। जस्तो के हुन सक्छ? पहिलो के हो भन्दाखेरि चाहिँ नेपाल चाहिँ यति डिपेन्डेन्ट भइसक्यो कि चाहिँ विदेशी सहयोग र विदेशी चाहिँ ऋण बेगर चाहिँ नेपाल चल्न नसक्ने स्थितिमा पुगेको छ। पहिलो प्रभाव, यदि एमसिसी चाहिँ संसदले अनुमोदन गरेन भने, एमसिसी फिर्ता भयो भने पहिलो हुने भनेको के हो त भन्दाखेरि चाहिँ नेपालको आर्थिक सङ्कट चाहिँ निम्तिने हो। त्यो आर्थिक सङ्कट कसरी निम्तिन्छ भनेर भन्दाखेरि चाहिँ अहिले सरसर्ती हेर्दाखेरि चाहिँ यदि विदेशी सहयोगहरू आएन भने चाहिँ तपाईँको चाहिँ निर्वाचन नै नहुने स्थिति, एउटा निर्वाचनलाई जुन खर्च चाहिएको छ वास्तवमा हामी त्यही खर्च धान्ने स्थितिमा पनि चाहिँ छैनौँ। निर्वाचनको खर्च नै हामीसँग पुग्दैन, निर्वाचनको खर्च नै पुग्दैन, किनभने हामीले सबै मागेरै पुर्याउने हो। तपाईँको प्रदेश सरकारहरू सञ्चालन गर्न समेत चाहिँ हामीले वर्ल्ड ब्याङ्कबाट लोन लिएर आएर प्रदेश सरकारहरू सञ्चालन गरिरहेका छौँ। एउटा प्रभाव त्यहाँनिर देखिन्छ। निर्वाचन नै हुने सम्भावना चाहिँ एउटा त्यो देखिन्छ, एउटा प्रभाव त्यो देखियो। त्यसपछि गएर अर्को चाहिँ रोहितजी बडो महत्त्वपूर्ण तथ्यहरू छन्। अमेरिका चाहिँ यस्तो चाहिँ नेपालको चाहिँ पार्टनर हो आर्थिक सहयोग प्रदान गर्नेमा भन्दा करिब चाहिँ 1/3 चाहिँ टोटल चाहिँ नेपालमा आउने चाहिँ अनुदान र सहयोगमा चाहिँ अमेरिकाको मात्र 1/3 हुन्छ। र अर्को महाशक्ति राष्ट्र चीनको हेर्नु हो भने चाहिँ मुस्किलले 5% छ। यदि त्यो 1/3 पनि जाने र उसँग चाहिँ जति पनि वेस्टर्न एलायन्सेसहरू छ, त्यो वेस्टर्न एलायन्सेसहरूको चाहिँ जति पनि नेपाललाई आउने आर्थिक सहयोग र चाहिँ तपाईँको अनुदानहरू त्यो फिर्ता हुँदै गर्दाखेरि चाहिँ यति ठुलो एमाउन्टमा चाहिँ हामी चाहिँ त्यो आर्थिक चाहिँ रूपमा चाहिँ समस्यामा पर्छौँ कि चाहिँ त्यसको चाहिँ अब हिसाब किताबहरू सुरु हुन लाग्छ। कता कता अर्थमन्त्री पनि कुनै न कुनै रूपमा चाहिँ हिजोबाट चाहिँ सोच्न बाध्य हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अर्थमन्त्री जुन फोकल मिनिस्ट्री हो, फोकल मिनिस्टर हो, त्यो अर्थमन्त्रीले चाहिँ सिरियस लिनुभएको थिएन। जब चाहिँ एमसिसी फिर्ता हुँदै गर्दाखेरिमा चाहिँ त निर्वाचन पनि हुन नसक्ने जस्तो चाहिँ उहाँले महसुस गरिसकेपछि चाहिँ अहिले छटपटाट चाहिँ नेपालका राजनीतिमा अर्को ढङ्गबाट आएको छ। पहिलो त आर्थिक, त्यसको साथसाथै आर्थिक प्रभावमा चाहिँ हाम्रो जुन डायस्पोरिक रिलेसन हो, त्यो आर्थिक प्रभावलाई पनि हामीले त्यहाँबाट चाहिँ हेर्नुपर्ने हुन्छ। जति नेपाली गए अब फेरि चाहिँ नेपालीहरू चाहिँ पश्चिमी देशहरूमा विशेष गरेर अमेरिका, युरोपहरू, अस्ट्रेलिया, कनाडा यतातिर चाहिँ जुन बाटो, त्यो जाने बाटो पनि चाहिँ बन्द हुन सक्छ। अमेरिकाले घोषित रूपमा अघोषित रूपमा नाकाबन्दी लगाइदिए पनि चाहिँ नेपाल चाहिँ एक हिसाबले भन्यो भने आर्थिक रूपमा चाहिँ चर्मराइहाल्छ होइन। अनि त्यसपछि गएर जति चाहिँ उनीहरूले स्कलरसिप दिन्थे, नेपाली चाहिँ स्टुडेन्टहरू चाहिँ जान्थे, एउटा लेभलमा चाहिँ इकोनोमिक मोबिलिटीहरू पनि भइरहेको थियो, ती कुराहरू पनि चाहिँ रोकिन्छन्। त्यसले गर्दाखेरि अर्को चाहिँ वेस्टर्न स्पेसली डेभलप कन्ट्रिजबाट आउने चाहिँ जुन रेमिटेन्सेस हो, त्यो रेमिटेन्सेसमा पनि चाहिँ एउटा नकारात्मक प्रभाव चाहिँ निश्चित रूपमा पर्न जान्छ।
र अहिले नेपालको चाहिँ स्थिति यस्तो छ कि चाहिँ तपाईँले चाहिँ 7 लाखभन्दा बेसीको चाहिँ चेक काट्नुभयो भने चाहिँ त्यो ब्याङ्कले चाहिँ रिपोर्टिङ गर्नुपर्छ राष्ट्र ब्याङ्कलाई। भन्ने मतलब चाहिँ आर्थिक रूपमा चाहिँ कति जर्जर भइसकेको छ भन्ने कुरा त्यसले पनि चाहिँ पुष्टि गर्दैछ। त्यसले गर्दा आर्थिक रूपको प्रभावलाई चाहिँ त अब धेरै छन् यसका बारेमा चाहिँ, त्यसका बारेमा चाहिँ एक चरण नै हामी बहस गर्न सक्छौँ। तर अहिले सरसर्ती हेर्दाखेरि चाहिँ पहिलो प्रभाव पार्ने भनेको आर्थिक रूपमा नै हो। आर्थिक रूपमा चाहिँ नेपाल चरममा रहन्छ एउटा। दोस्रो राजनीतिक रूपमा चाहिँ पारेको यसले चाहिँ प्रभाव के हो त भन्दाखेरि चाहिँ तिमी चाहिँ किता काट गर्नुपर्छ भन्ने खालको चाहिँ म्यासेज दियो। यदि यो फर्किँदै जान्छ भने चाहिँ त नेपाल चाहिँ कुनै न कुनै रूपमा चाहिँ चिनिया छाताको भित्र चाहिँ गयो भन्ने खालको चाहिँ अमेरिकाको बुझाइ हुन्छ। भनेपछि चाहिँ अमेरिका छोडेर जाँदै फर्केर जानै पर्ने चाहिँ स्थिति आयो भने चाहिँ उसित्तैमा जाँदैन, कुनै किसिमको चाहिँ द्वन्द्व यहाँ निम्तिन्छ र त्यो द्वन्द्वको चाहिँ पृष्ठभूमि चाहिँ तयार पनि भएको छ र विभिन्न जस्तो कस्ता कस्ता द्वन्द्व निम्तिन सक्छन्। अब जस्तो भनौँ न अहिले पछिल्लो समयमा पनि चाहिँ अमेरिकाको चाहिँ डिफेन्स मिनिस्ट्रीको चाहिँ अथवा डिफेन्स सेक्रेटरीको चाहिँ तपाईँले रिपोर्ट्सलाई हेर्नुभयो भने कुनै न कुनै किसिमको चाहिँ आतङ्कवादी हमला हुन सक्छ भनेर भनिएको छ। त्यसले गर्दाखेरि त्यो एउटा स्थिति पनि हो। दोस्रो के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन संविधान हो त्यो संविधान पनि कहीँ न कतै चाहिँ धाराशाही स्थितिमा चाहिँ जान सक्छ। जसले गर्दाखेरि चाहिँ संविधान नै चाहिँ नहुने स्थिति आयो भने चाहिँ कस्तो खालको एनार्किजम आउँछ होला हामी त्यसबाट पनि चाहिँ सहज रूपमा अनुमान गर्न सक्छौँ। र हाम्रो संविधानलाई अहिलेसम्म चाहिँ चाहे अदालतबाट चाहिँ संसदलाई पुनर्स्थापना गरेर होस्, परमादेशबाट प्रधानमन्त्री बनाएर होस्, यो के हो भन्दाखेरि क्रियान्वयन भइरहेको थियो र भोलि त्यो क्रियान्वयन नहुने स्थितिमा पुग्न सक्छ। त्यसले अर्को एनार्किजम चाहिँ लिएर आउन सक्ने चाहिँ अवस्था त्यहाँनिर देखिन्छ। त्यसले गर्दाखेरि अर्को चाहिँ एनार्किजमको सम्भावना चाहिँ देखिन्छ। भनेपछि अर्को के हो भने नेपाली राजनीतिक दलहरूको चाहिँ जुन एउटा चाहिँ छिन्न भिन्नताको स्थिति आइरहेको छ त्यो छिन्न भिन्नताको स्थितिले चाहिँ अझ तीव्र रूप लिन्छ र नेपाली राजनीतिक दलहरूले चाहिँ परिस्थिति यस्तो निर्माण भइदिन सक्छ कि चाहिँ नेपालको चाहिँ जति पनि घटनाक्रमहरू चाहिँ घट्दै जानेछन् त्यो घटनाहरूलाई चाहिँ ह्यान्डल गर्न सक्ने अवस्थामा नपुग्न सक्छ। एमसिसी फिर्ता भयो भने जस्तो यहाँका दलहरूले छिन्न भिन्न हुन्छन्, राज्य सत्ता सञ्चालन गर्न सक्ने चाहिँ यिनीहरूले हैसियत राख्न सक्ने सम्भावना क्षीण भएर जान्छ। त्यसले गर्दाखेरि तेस्रो प्रभावहरूको चाहिँ त्यहाँनिर देखिन्छ। भने अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन विभाजित जनमानस छ नि कहीँ कतै चाहिँ त्यसबाट चाहिँ कुनै किसिमको चाहिँ गृहयुद्धको चाहिँ स्थिति चाहिँ निर्माण हुने होइन। त्यो पनि एउटा सम्भावनाले चाहिँ इन्कार गर्न सक्ने अवस्था छैन। किनभने भन्दाखेरि तपाईँको आर्थिक रूपमा चाहिँ चरमाइसकेको चाहिँ राष्ट्रमा चाहिँ त्यस्ता किसिमका वार्ताहरू अत्यन्त व्यापक रूपमा चाहिँ जान्छन्। त्यो कहाँबाट निस्किन्छ त्यो अनुमानै गर्न सकिने स्थितिहरू हुँदैन। एमसिसी फिर्ता हुने अवस्था आयो भने अमेरिका एक प्रकारको त्यो भनौँ न सिंह हो जुन तवरले पनि ऊ गर्जिन सक्छ। यहाँ आतङ्कवाद नियन्त्रणका नाममा केही गर्न पनि उसले सक्छ। चीनले एक प्रकारको दबाव प्रभाव नेपालमा राखेछ पारेछ भनेर चीनसँग कुनै प्रकारको त्यो द्वन्द्वमा पनि जान सक्छ, उन्मुख भएर पनि अरू थप केही हुन सक्छ हैन। यी लगायतका धेरै छन्, यसका धेरै पाटाहरू छन्। भोलि के हो भने यहाँ प्रत्यक्ष रूपमा चाहिँ दुई महाशक्ति राष्ट्रहरूको बिचको चाहिँ जुन चेपुवामा चाहिँ हामी पर्ने हो क्या। त्यसले गर्दाखेरि उनीहरूको द्वन्द्व कुन मोडमा कुन म्याग्निच्युडमा जान्छ त्यो हामीलाई थाहा छैन। तर एउटा उनीहरूको द्वन्द्व त निश्चित नै देखिसक्यो र त्यो अमेरिकाको घोषित पनि हो। अब जस्तो यो एमसिसी फिर्ता भयो भने, एमसिसी पास भएन भने या नेपालका दलहरूले अब एमसिसी हामीलाई चाहिएन भनेर भनेको कुरा भयो होइन। केही गरी जस्तो एमसिसी संसदमा जो टेबल भयो पास भयो ल ठिकै छ, संसदभित्र रहेका दलहरू कसैले सांसदहरू कसैले पक्षमा मतदान गरे होलान् कसैले विपक्षमा मतदान गरे होलान्, तर कुल त्यो मत हेर्दाखेरि चाहिँ पास हुने अवस्थामा पुग्यो र एमसिसी संसदबाट पास भयो भनेदेखि त्यति बेला चीन पक्कै रुष्ट हुन्छ। चीनले चाहिँ गर्न सक्ने के हुन्छ ताकि अघि हामीले अमेरिकाले गर्न सक्ने भन्ने के हुन्छ भन्ने विषयमा कुरा गरौँ। अब चीनले के गर्न सक्छ? पहिलो चीनले के गर्न सक्छ भनेर भन्दाखेरि चाहिँ उसले अमेरिका एमसिसी पास भयो भने अमेरिका चाहिँ एक खालको चाहिँ उपस्थिति यहाँनिर हो।
एक खालको उपस्थिति हुनु भनेको चिनले चाहिँ जहिले पनि चाहिँ आफ्नो आन्तरिक सुरक्षा मामला अथवा राष्ट्रिय सुरक्षा मामलामा चाहिँ उसले खतरा देख्छ। त्यो खतरा देखिसकेपछि उसले के गर्छ भन्दाखेरि पहिलो रूपमा चाहिँ नेपालसँग जोडिएको जति पनि सीमाहरू छ त्यो सीमालाई चाहिँ उसले घेराबन्दी गर्छ। भने मतलब पुरै नेपालसँग जोडिएका चाहिँ सीमा क्षेत्रमा चाहिँ उसले आफ्नो सैनिक तैनाथी गर्छ, किनभने इन्टरनल सेक्युरिटीको मामला भयो नि त उसको। त्यही भएर एउटा त्यो चाहिँ गर्छ। दोस्रो के हो भन्दाखेरि नेपाल र चाहिँ चिनको चाहिँ जुन एउटा 1600 वर्षदेखिको चाहिँ सम्बन्ध हो, त्यो सम्बन्ध चाहिँ एक हिसाबले भन्ने हो भने पूर्ण रूपमा चाहिँ समाप्तिको चाहिँ स्थितिमा जान सक्छ। पूर्ण रूपमा नै समाप्तिको स्थितिमा चाहिँ जान सक्छ। भनेको एमसीसीलाई चिनले डिप्लोमेटिक रिलेसन नै नहुने सक्ने स्थितिमा चाहिँ पुग्न सक्छ। भनेको एमसीसीलाई चिनले त्यो रूपमा हेरिरहेको छ। एमसीसीले बहुत गम्भीरताका साथ एमसीसीलाई चाहिँ चिनले बडो गम्भीरताका साथ हेरेको छ। एमसीसीलाई चिनले पनि निकै गम्भीरताका साथ हेरिरहेको छ, अमेरिकाले पनि गम्भीरताका साथ हेरिरहेको छ। ठिक छ, त्यो कन्टिन्यू गरौँ। चिनले के गर्न सक्छ? एउटा त्यो चाहिँ एउटा डिप्लोमेटिक चाहिँ रिलेसनमै चाहिँ तपाईँको चाहिँ प्रश्न उठ्ने ठाउँहरू चाहिँ त्यसले चाहिँ निम्त्याउँछ। त्यो किन भन्दा त्यसको सिम्टमहरू देखिएका छन्। त्यसको सिम्टमहरू के हो त भन्दाखेरि चाहिँ अहिले त नर्मल्ली गभर्मेन्ट चलिरहेको अवस्था हो नि त, तर चिनसँगको चाहिँ हाम्रो जुन सम्बन्धहरू नि त्यो सम्बन्धलाई चाहिँ हामीले कुनै न कुनै रूपमा चाहिँ इग्नोर गरिरहेका छौँ। भने मतलब हामीले अमेरिका बेलायतलाई चाहिँ राजदूतहरू नियुक्ति गरेर चाहिँ भारतलाई राजदूत नियुक्ति गरेर पठायौँ, त्यहाँनिर चाहिँ हामीले चाहिँ सम्बन्धलाई प्राथमिकता दियौँ। तर चिनमा चाहिँ हामीले अहिलेसम्म राजदूत नियुक्ति पनि गरेका छैनौँ। त्यो के हो त भन्दाखेरि चाहिँ कूटनीतिक रूपमा पनि चाहिँ हामी चिनसँग चाहिँ त्यति धेरै डायलगमा छैनौँ भन्ने कुरा चाहिँ त्यसले मेसेज दिएको छ। भनेपछि एमसीसी पास हुँदै गर्दाखेरिमा चाहिँ त कुनै न कुनै रूपमा चाहिँ नेपाल अमेरिकाको सुरक्षा छाताभित्र जाने नै हो। त्यो अमेरिकाको सुरक्षा छाताभित्र जाँदै गर्दाखेरिमा चाहिँ त चिनले त पक्कै पनि चाहिँ सुरक्षाका दृष्टिकोणले, सामरिक चाहिँ महत्त्वका चाहिँ दृष्टिकोणले चाहिँ नेपाललाई चाहिँ त जहिले पनि चाहिँ अब्जर्भेसनमा चाहिँ राख्ने भयो। दोस्रो कारण त्यो हो। र तेस्रो चाहिँ साँच्चै नै चाहिँ अमेरिकाले चिनले आफ्नो नेसनल सेक्युरिटीमा चाहिँ उसले थ्रेटनिङ फिल गर्यो भने चाहिँ त्यस्तो खालको चाहिँ युद्धको चाहिँ स्थिति चाहिँ आयो भने चाहिँ त चिनले पनि चाहिँ सीमा क्रस गर्न चाहिँ नसक्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि त्यहाँसम्मको चाहिँ स्थितिमा चाहिँ चिन पुग्न सक्ने चाहिँ अवस्था देखिन्छ। त्यसले गर्दाखेरि मुद्दा हामीले चाहिँ सामान्य रूपमा एउटा विकासको मुद्दा भनेर चाहिँ जसरी चाहिँ त्यसको चाहिँ पक्षमा बहस गरिएको छ त्यति मात्रै पनि होइन, र जति त्यसलाई अतिरञ्जना रूपमा चाहिँ त्यसको विपक्षमा बहस गरिएको छ त्यो पनि होइन। समस्या के हो त भन्दाखेरि चाहिँ हाम्रो राजनीतिक नेतृत्वले चाहिँ हाम्रा महाशक्ति राष्ट्रहरूसँगको कुन खालको चाहिँ सम्बन्ध स्थापित गर्ने, कसरी चाहिँ सन्तुलित चाहिँ सम्बन्ध कायम गर्ने भन्ने कुराको चाहिँ फेलरको परिणाम चाहिँ यो देखिएको। त्यसले गर्दाखेरि चाहिँ जब एमसीसी चाहिँ पास हुन्छ भने अमेरिकाले चाहिँ एउटा कुरा भनेको छ कि नेपाली जनताको चाहिँ माइन्ड व्यवस्थापन चाहिँ सहज रूपमा गर्छु भनेर भनेको छ। अब त्यो माइन्ड व्यवस्थापन गर्ने चाहिँ हकमा भोलि कुनै किसिमको चाहिँ राजनीतिक परिवर्तन नेपालमा हुँदै पनि गर्न सक्ला। भोलि त्यो राजनीतिक परिवर्तनसँगै चाहिँ के पनि आउन सक्छ भन्दाखेरि चाहिँ चाइनाले अझ थप चाहिँ सुरक्षा चाहिँ थ्रेटफुल गरेको पनि हुनसक्छ भनेपछि अन्ततगतमा चाहिँ यो भूमि प्रयोग भएर चाहिँ कहीँ न कतै चाहिँ अमेरिका र चाहिँ चिन प्रत्यक्ष द्वन्द्वमा चाहिँ आउने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ चिनले बडो गम्भीरताका साथ चाहिँ यसलाई लिएको देखिन्छ। अर्को कुरा जस्तो अमेरिका त्यति टाढाको शक्ति नेपालमा एमसीसीका माध्यमबाट कुनै तवरले प्रवेश गर्यो भनेदेखि त्यति बेला जस्तो भारत पनि भित्री रूपमा खुसी हुन्छ या हुँदैन त्यो यहाँले विश्लेषण गर्नु होला। त्यो अवस्थामा भारत र चीन एक ठाउँमा उभिन सक्ने र नेपाललाई थप सङ्कट पार्न सक्ने त्यो अवस्था रहन्छ या रहँदैन? दुईटा कुरा चाहिँ यहाँनिर प्रष्टै देखियो। एउटा के हो भन्दाखेरि जसरी चाहिँ एमसीसी चाहिँ गिजोलिएको छ नि, यो गिजोलिनुको पछाडि चाहिँ मलाई लाग्छ चाहिँ चीन मात्रैको एक्लैको हात छैन। नेपालका राजनीतिक दलहरू भनेको त खासै त्यति धेरै महत्त्व राख्दैन। नेपालका राजनीतिक दलहरूलाई चाहिँ त जब दिने हो, त्यो जब अनुसार पर्फर्म गर्ने हो। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ चीन र भारत, चीनले त एक हिसाबले चाहिँ अघोषित रूपमा प्रस्तुत भएको, उसले चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ ती कुराहरूलाई चाहिँ भनिरहेको होला, तर प्रत्यक्ष रूपमा त्यसरी भनिरहेको छैन। तर सी जिनपिङको नेपाल भिजिटको बेलामा पनि उहाँले जुन कुरा भन्नुभयो त्यो भन्दै गर्दाखेरि कहीँ न कतै चाहिँ त्यतातिर इङ्गित भएको पनि हो।
त्यो पनि हामीले त्यसरी पनि बुझ्नु, किनभने प्रत्यक्ष रूपमा चाहिँ भन्दैन नि, त्यता चाहिँ ठुला चाहिँ शक्तिशाली राष्ट्रका राष्ट्राध्यक्षले चाहिँ उनको चाहिँ प्रष्टै बोली थियो कि चीनको विरुद्धमा चाहिँ नेपालबाट कुनै किसिमको गतिविधि भयो भने हामी बाँकी राख्दैनौँ भन्नुको अर्थ खरानी बनाउँछौँ भन्ने त्यस्ता शब्दहरू चाहिँ त्यहाँनिर युज भयो। त्यो के हो त भन्दाखेरि चाहिँ प्रष्ट रूपमा चीनले दिएको चाहिँ म्यासेज हो कि नेपालको भूमिबाट चाहिँ सेक्युरिटी थ्रेट नहोस् भनेर। अब अमेरिका चाहिँ डेमोक्रेटिक कन्ट्री हो, अमेरिका डेमोक्रेटिक कन्ट्री भएकोले उसले घोषित रूपमा नै चाहिँ तिब्बत पोलिसी बनाएको छ भनेपछि त त्यो तिब्बत पोलिसीलाई उसले त कार्यान्वयन गर्नु पर्यो नि त। त्यो कार्यान्वयन गर्नको लागि चाहिँ सबैभन्दा उपयुक्त भूमि यही नै हो। त्यो चीनले राम्रोसँग बुझेको छ, जसले गर्दाखेरि चीनले जुन प्रतिक्रियाहरू दिन्छ नि, पब्लिकले दिँदाखेरि कडा प्रतिक्रिया दिन्छ, कूटनीतिक रूपमा पनि उसले आफ्नो दबाब त सिर्जना पक्कै पनि गरेको छ। जहाँ जहाँ उसले चाहिँ दबाब दिन सक्ने हो त्यहाँ दबाब उसले दिएको छ र त्यसरी चाहिँ नेपालमा चाहिँ यो एउटा गिजोलिनको पछाडिको एउटा कारण हो। र दोस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कारण के हो त, त्यो पहिला इतिहासले पनि पुष्टि गरिसकेको कुरा, चीन र भारत चाहिँ तेस्रो पक्षलाई चाहिँ नेपालमा आएर खेलेको चाहिँ देखिसक्दैन दुवै राष्ट्रले। किनभने ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र र दुइटै चाहिँ महत्त्वाकांक्षी राष्ट्र, भोलिको चाहिँ हामी एक नम्बर हुनुपर्छ भन्ने खालको चाहिँ जुन मनोभावले चाहिँ यिनीहरू हिँडिरहेका छन्, तेस्रो पक्ष आएर चाहिँ नेपालमा बसेर चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ सुरक्षालाई कुनै किसिमको अप्ठ्यारो पार्छ कि भन्ने कुरा उनीहरू त्यसमा चाहिँ सचेत छन्। त्यसले गर्दाखेरि नेपालमा तेस्रो पक्ष आउँदै गर्दाखेरिमा चाहिँ एउटा कुरा चाहिँ रोहितजी लेखेर राख्नुहोस्, यी दुईवटा राष्ट्र फेरि एक ठाउँमा आउँछ, भारत र चीन। हामीले नदेख्यौँला तर एक ठाउँमा आउँछन्। त्यो कहाँबाट देखियो भन्दाखेरि अन्मिनलाई फिर्ता गर्ने क्रममा भारत र चीन एक ठाउँमा आएर अन्मिन फिर्ता भएको हो नि त। नत्र त अन्मिन त शान्ति प्रक्रियालाई चाहिँ टुङ्ग्याउने भनेर चाहिँ त लामो समय बस्न आएको थियो नि। आजका मितिसम्म पनि शान्ति प्रक्रिया त निष्कर्षमा पुगिसकेको छैन नि त, आजसम्म पनि त अन्मिन रहिरहन्थ्यो नि त। त्यसले गर्दाखेरि अन्मिनलाई 2008मा नै फिर्ता गरियो भनेपछि नेपालमा तेस्रो पक्ष चाहिँ यदि हाबी हुन्छ भने दुईटै राष्ट्र एक ठाउँमा आउँछन्, त्यो एक ठाउँमा आएर चाहिँ उसलाई फिर्ता गरिन्छन् र अहिले चाहिँ परिस्थिति त्यतैतिर निर्माण भइरहेको छ। यहाँको यो चीनलाई आधार मानेर, अमेरिकालाई आधार मानेर, भारतलाई आधार मानेर उनीहरूको मनोभाव बुझेर जुन ढङ्गले यहाँले विश्लेषण गर्नुभयो त्यो सुनिरहँदा यो एमसिसी त यति बेला त्यो तातो पिँडालु जस्तो भयो होइन नेपाललाई। अब त्यो तातो पिँडालु नेपालले ओकल्दा ठिक या निल्दा ठिक? अब एउटा उपाय त निकाल्नु पर्यो नि होइन। जस्तो यी दलहरूले बुद्धि पुर्याएनन्, ढङ्ग पुर्याएनन्, यिनीहरूका नियतहरू खराब भए जे भए पनि हामीले यति बेला यो कुराकानी गर्दै गर्दा के चाहिँ गर्दा ठिक भनेर चाहिँ हामी भन्न सक्छौँ? के चाहिँ गर्दा ठिक? यसको मध्यमार्गी कुनै बाटो पो हुनसक्छ कि? अब मध्यमार्गी बाटो पनि चाहिँ हुनसक्छ। त्यो मध्यमार्गी बाटो चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो चाहिँ अहिलेको चाहिँ एस अर नो चाहिँ अमेरिकाले भने तापनि, कमा फुल स्टप हामी परिवर्तन गर्दैनौँ भने तापनि अहिलेको लागि तात्कालिक चाहिँ मध्यमार्गी बाटो भनेको नै यसलाई पछाडि सार्नु, जो प्रचण्डले भनिराख्नु भएको छ होइन। त्यो उहाँले बुद्धि पुर्याएरै भन्नुभयो कि होइन? त्यो त के हो भन्दाखेरि यो त तातो, यहाँले भने जस्तो तातो पिँडालु नै हो। यो खान पनि सकिने छैन, त्यसपछि यसलाई चाहिँ छोड्न पनि सकिने स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि अहिले दलहरू चाहिँ त्यो एउटा चाहिँ दलदलमा परिसकेको अवस्था छ। एउटा चाहिँ मध्यमार्गी बाटो, एउटा पोस्टपोन गर्ने भयो, एउटा पोस्टपोन गर्ने चाहिँ भयो। तर पोस्टपोनका लागि पनि फेरि अमेरिकाले मानिरहेको छैन। उसले जुन दिइराखेको छ नि यो 28सम्मको जो समय दिएको छ होइन, अमेरिकाले त जब मान्न सक्छ, उसले मान्न सक्छ। किन भन्दाखेरि चाहिँ यो उसको चाहिँ एउटा ठुलो स्ट्राटेजिक चाहिँ प्लान हो। त्यो स्ट्राटेजिक प्लान भएको कारणले गर्दाखेरि चाहिँ दिनुसम्म चाहिँ दबाब दिने हो। उनीहरू अलिक विश्वस्त, नेपालका राजनीतिक दलहरूप्रति चाहिँ विश्वस्त नभएर चाहिँ उनीहरू यो लेभलको प्रेसर दिएको। यदि राजनीतिक दलहरू एक ठाउँमा बसेर चाहिँ यसलाई सार्नुपर्छ भनेर भनेको अवस्थामा चाहिँ त अमेरिकाले फेरि सुन्न सक्ने स्थिति पनि चाहिँ रहन सक्छ एउटा। तर त्यसमा चाहिँ के हो भन्दाखेरि अहिलेको चाहिँ जति पनि राजनीतिक दलहरू छ त्यो राजनीतिक दलहरूमा चाहिँ एउटा आम सहमति हुनुपर्छ। अब त्यो आम सहमतिको सम्भावना छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो आम सहमति भएर चाहिँ यसलाई हामी निर्वाचन पश्चात चाहिँ यसलाई अब नयाँ आउने चाहिँ फ्रेस चाहिँ जुन ऊ हुन्छ संसद हुन्छ, त्यो संसदले चाहिँ यसलाई चाहिँ विचार गर्छ भनेर चाहिँ सार्न पनि सक्छौँ। त्यसरी सार्ने भनेको तत्कालको सङ्कट टार्ने मात्रै त हो होइन? मात्रै हो।
तर त्यो सधैँका लागि त्यो सङ्कट टरेन, भोलि फेरि निम्तिन सक्छ, निम्तिन सक्छ। तर अब विश्व राजनीतिमा चाहिँ आएको चाहिँ जुन फेरबदल छ नि, त्यो फेरबदलले चाहिँ नेपालको राजनीतिलाई अन्यत्रतिर लिएर जान पनि सक्ने स्थिति हुनसक्छ। भोलिकै दिनमा थप केही पाक्दै जान्छ, के किसिमका त्यस्ता किसिमका चाहिँ अप्ठ्यारो परिस्थितिहरू पनि निर्माण हुँदै जान सक्छन्, अथवा चाहिँ देश चाहिँ एउटा सहज चाहिँ प्रक्रियामा पनि अगाडि जान सक्छ। एउटा त्यो भयो। तेस्रो भनेको चाहिँ एमसीसी त चाहिँ करिब चाहिँ यसो अहिले सरसर्ती हेर्दाखेरि चाहिँ एमसीसी फिर्ता हुने जस्तो पनि देखिन्छ। फिर्ता हुँदै गर्दाखेरि चाहिँ नेपालको राजनीतिक चाहिँ दलहरू र चाहिँ नेपालको चाहिँ आम चाहिँ इन्टेलेक्चुअली चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि भोलि त्यसबाट आउने चाहिँ जुन सम्भावित चाहिँ परिणामहरू छन्, त्यो सम्भावित परिणामहरूलाई कसरी कोपिङ गर्ने, त्यसतर्फ आजदेखि नै चाहिँ तयारी गर्नुपर्ने चाहिँ स्थिति छ। किनभने अब पछि तयारी गरौँला भनेर चाहिँ सम्भव देखिँदैन। एउटा चाहिँ त्यो स्थिति। अनि दोस्रो के भने एमसीसीकै कारणले गर्दाखेरि चाहिँ यदि यो फिर्ता भयो भने सत्ता गठबन्धन चाहिँ भताभङ्गै हुन्छ। त्यति मात्रै होइन, तपाईँको राजनीति चाहिँ अन्यलग्रस्ततिर जान सक्छ। जस्तो एमसीसी पास भएन, ल प्रधानमन्त्रीले टेबल गर्नुभयो होइन, सरकारले टेबल गर्यो संसदमा। एमसीसी इनकेस पास भएन भने प्रधानमन्त्री कुन नैतिकताको आधारमा बस्ने? त्यसमा उहाँले त तुरुन्तै राजीनामा दिनुपर्छ। र मलाई लाग्छ शेरबहादुर देउबा एउटा डेमोक्रेटिक लिडर हो। डेमोक्रेटिक लिडरले त्यति इथिक्स चाहिँ बोक्छन्, उनले राजीनामा चाहिँ गर्छन् यदि पास भएन भने। तत्पश्चात हुने के हो? यो त साँच्चै भन्यो भने योभन्दा पछाडि चाहिँ सरकार बन्ने स्थिति छैन भनेर भनिएको छ नि संविधान तह। अनि त्यसपछि के कस्तो खालको चाहिँ संवैधानिक क्राइसिस आउने हो त? त्यो संवैधानिक क्राइसिसलाई कसरी म्यानेज गर्ने, ह्यान्डल गर्ने, अर्को चाहिँ परिस्थिति त्यहाँनिर चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अब तत्कालको लागि चाहिँ यसलाई पोस्टपोन र तत्पश्चातको चाहिँ परिस्थितिमा चाहिँ आम पिपुलमा चाहिँ यदि भ्रम छ भने त्यो आम पिपुलमा भएको भ्रमलाई पनि हटाउने यिनै राजनीतिक दलको यही राज्यको चाहिँ दायित्व हो होइन। अब एकैछिन है, जस्तो के भन्न खोज्दैन थिएँ, एकछिनपछि भन्नु होला। जस्तो यो ल पोस्टपोन पनि भयो होइन, ल चुनाव सम्पन्न भयो, नयाँ संसद पनि बन्यो, अहिलेलाई बनिसक्यो मानौँ। अब त्यति बेला के गर्ने त फेरि यो एमसीसी? अब त्यो त नयाँ संसद बनिसकेपछि त्यति बेलाको समीकरण कस्तो हुन्छ त्यसले निर्धारण गर्छ। जस्तो एमसीसीलाई यदि केपी ओलीले चाहनु भएको भए र साँच्चै नै चाहिँ त्यति बेला प्रतिपक्षको चाहिँ नेतालाई कन्फिडेन्स लिएर चाहिँ उहाँ अगाडि बढ्नु भएको भए त्यति बेला चाहिँ एमसीसी चाहिँ त्यति बेला नै पास हुन्थ्यो होइन। त्यो त अब जस्तो त्यति बेला पनि एमसीसी पास या फेल भन्ने कुरामै त गयो होइन, नयाँ संसद बनिसकेपछि पनि। अहिले अब संसदमा टेबल हुँदाखेरि पनि त्यो पास या फेल भन्ने कुरामा त गयो। तर एमसीसी पास गर्न हितकर या होइन यसलाई फिर्ता गरिदिने हितकर, त्यो तुलनात्मक त्यो लाभ चाहिँ केमा चाहिँ हुन्छ? होइन, अब यस्तो छ, नेपालका राजनीतिक दलहरूले कति खुट्टा टेक्न सक्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा। जस्तो एमसीसी आजका मितिमा पनि पास भएको छैन। एमसीसी त कार्यान्वयनमा त गइरहेको छैन। कार्यान्वयन के को आधारमा भयो? त्यही कम्प्याक्टको एग्रिमेन्टको आधारमा भएको हो नि। भनेपछि कहाँबाट यसलाई रिभिजिट गर्न सकिन्छ त? रिभिजिट गर्ने ठाउँ त पक्कै पनि हुन्छ नि त। ल केही नेकपा यसले भने जस्तै चाहिँ केही प्रश्नहरू छन्, त्यसको चाहिँ निरूपण भयो भने चाहिँ हुन्छ भन्ने खालको कुराहरू पनि छ। विकास परियोजनाको बारेमा चाहिँ नेपालीहरू चाहिँ अमेरिकासँग चाहिँ कहिले पनि चाहिँ विमति राख्दैन, उनीहरूको विकास योजनाहरू लिएर आएको। मात्र यसले आशंका कहाँनिर उब्जाइरहेको छ भन्दाखेरि 2017मा चाहिँ जुन कम्प्याक्ट एग्रिमेन्ट भयो, त्यो कम्प्याक्ट एग्रिमेन्ट गर्नलाई त राष्ट्रिय सहमति भएको, सबै राजनीतिक दलहरू एक ठाउँमा थिए। तत्पश्चात चाहिँ त्यहाँबाट चाहिँ अमेरिकनहरूले चाहिँ जुन सब एग्रिमेन्टहरू गर्दै गए र त्यति मात्रै नभएर चाहिँ सन्धि ऐन अन्तर्गत चाहिँ यसलाई संसदबाट चाहिँ रेटिफाई गर्नुपर्छ भनेर चाहिँ जुन कानुन मन्त्रालयले राय दियो, विवाद त त्यहीँबाट खडा भएको हो नि। त्यसले गर्दाखेरि 2017कै कम्प्याक्टमा बसेर चाहिँ नेपालमा चाहिँ एमसीसीलाई कार्यान्वयन गर्दाखेरि त कुनै दलको विरोध पनि हुँदैन, आम नागरिकमा पनि त्यस सम्बन्धी चाहिँ नकारात्मक धारणा हुँदैन र यसलाई चाहिँ जुन लगानीको रूपमा चाहिँ भनियो, पहिला अनुदान भनियो, पछि लगानीको रूपमा भनियो र त्यसपछि गएर त्यहाँबाट पछि त्यति मात्रै नभएर चाहिँ यो एउटा आइपिएसको अङ्ग पनि भनिसकेपछि चाहिँ यदि हामी चाहिँ कुनै सैन्य गठबन्धनमा हामी जाँदैछौँ भने त हितकर त होइन, हितकर होइन, यसलाई चाहिँदैन भन्दा नै उपयुक्त हुन्छ, सङ्कट होला होइन। अघि जस्तो यहाँले अघि भने जस्तो अमेरिकाले यदि पास भएन भने के गर्न सक्छ भनेर जो अघि हामीले सुरुको चरणमा जो विश्लेषण गरेका थियौँ,
त्यो विश्लेषणमा यहाँले भने जस्तै सङ्कटहरू चाहिँ निम्तिन सक्छन्, जस्तो आर्थिक समस्या निम्तिन सक्छ, अरू निम्तिन सक्छ। त्यो तत्कालका सङ्कटलाई त्यो सामना गरेरै अगाडि बढियो भने चाहिँ हितकर हुन्छ। एकदम त्यो भयो भने चाहिँ यो नेसनले चाहिँ गति लिन सक्छ। तर त्यसका लागि चाहिँ यो अहिलेको जस्तो चाहिँ यो पोलिटिक्सले चाहिँ त्यसलाई थेक्न सक्दैन, त्यसलाई धान्न सक्दैन। सबैभन्दा ठुलो समस्या भनेको नै त्यही हो। किनभने अहिलेको पोलिटिकल लिडरसिप भनेको तपाईँ पार्टी चलाउन सक्ने छैन, यसले राष्ट्र चलाउन सक्दैन। पार्टी चलाउन नसकेर गुट चलाएर गुट मार्फत चाहिँ पार्टी चलाएको छु भनेर भनिरहेकोले चाहिँ राष्ट्रलाई चाहिँ यिनले ह्यान्डल गर्न सक्दैन। तपाईँले जति नै ठुलो जनमत दिनुहोस्, नेकपालाई झन्डै 2/3 जनमत दिँदा त्यसलाई थेक्न नसके होइन। गुट चलाउनले चाहिँ राज्य सत्ता चलाउन नसक्ने हो। त्यसले गर्दाखेरि चाहिँ यो पोलिटिकल पार्टिजहरूको पनि विदायीको लागि वास्तवमा चाहिँ एमसिसी फिर्ता हुनु हितकर छ, सकारात्मक छ यो लिडरसिपको। किनभने एमसिसी फिर्ता हुँदै गर्दाखेरिमा यो लिडरसिप रहँदैन। अब बलियो सम्भावना चाहिँ यो फिर्ता हुने देखिन्छ कि कार्यान्वयन हुने या पास हुने देखिन्छ? मैले चाहिँ एकदमै मेरो कन्साइसले केही इभिडेन्सेसहरूले के भन्छ भन्दाखेरि चाहिँ यो फिर्ता हुने प्रक्रियातिर गए जस्तो छ। किन भन्दाखेरि जसरी तारन्तार अमेरिकनहरूको चाहिँ विभिन्न तहबाट चाहिँ दबावहरू आइरहेको छ, त्यो दबाव आउनु भनेको के हो भन्दाखेरि नेपालमा चाहिँ यो कम्प्याक्ट कार्यान्वयन हुन सक्दैन भन्ने खालको एक खालको उनीहरूको बुझाइ हो। त्यो पनि विशेष गरेर पोलिटिकल पार्टिजहरूको चाहिँ जुन विश्वसनीयता चाहिँ रहेन, जसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो एउटा अन्डरस्ट्यान्डिङ गरेको हो। पहिलो कारण चाहिँ त्यो। दोस्रो कारण के हो त भन्दाखेरि चाहिँ नेपालको जलस्रोत लगायतका चाहिँ ऊर्जामा चाहिँ जति चाहिँ भारतको एकतर्फा एकाधिकार हो, एमसिसी आउँदै गर्दाखेरि त्यो एकाधिकार तोडिन्थ्यो। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ भारत पनि भित्री रूपमा नेपालकै चाहिँ राजनीतिक दल मार्फत चाहिँ यो एमसिसीलाई चाहिँ फिर्ता गर्नको लागि चाहिँ भूमिका त खेलेको होइन भनेर चाहिँ आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। जसले गर्दाखेरि चाहिँ भारत चीन कुनै न कुनै रूपमा चाहिँ नेपालको मामलामा चाहिँ एक ठाउँमा आए जस्तो छ, जसले गर्दाखेरि चाहिँ एमसिसी फिर्ता हुनको लागि चाहिँ सबैभन्दा चाहिँ बलियो कारण चाहिँ त्यो बन्दैछ। र तेस्रो चाहिँ के हो त भन्दाखेरि आम नेपाली चाहिँ जनमानसमा एमसिसीको बारेमा चाहिँ नकारात्मक धारणा गयो। त्यो कति चाहिँ जानु पर्थ्यो पर्दैन थियो आफ्नो ठाउँमा छ, तर आम नेपालीमा चाहिँ त्यो नकारात्मक धारणा जाँदै गर्दाखेरिमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेपालका राजनीतिक दलहरू भोलिको लागि चाहिँ जुन भविष्य देखिरहेछन्, चुनावको भविष्य रहेछन्, यसलाई चाहिँ पास गरेर गयो भने चाहिँ त विशेष गरेर वामपन्थी दलहरू चाहिँ त हामी त सकिन्छौँ। त्यसले गर्दाखेरि यसलाई पास गर्नु हुँदैन भन्ने कुरा भित्री रूपमा चाहिँ उनीहरूको व्यापक रूपमा त्यहाँको चाहिँ दोस्रो तहका नेताहरू भए, त्यसपछि गएर चाहिँ आम कार्यकर्ताहरूमा चाहिँ त्यो खालको बुझाइ छ। त्यसले गर्दाखेरि पनि चाहिँ एमसिसी फिर्ता हुने चाहिँ आधारहरू चाहिँ बलियो हुँदै गइरहेको चाहिँ देखिन्छ। तैपनि चाहिँ नेपाल हो, नेपालको राजनीतिक घटनाक्रमहरू चाहिँ त एकै रातमा पनि परिवर्तन भएको हामीले विगतमा पनि देखिरहेको कारणले गर्दाखेरि 2 गते हेरौँ, 2 गते पनि अब कसले सार्ने भनेर चाहिँ कताबाट चाहिँ यसो आइरहेको छ। 2 गतेको सर्छ सरेर चाहिँ तपाईँको कति फागुन 14 गतेसम्म चाहिँ यसलाई सारिदिइसकेपछि त सकियो। किन फागुन 14 गतेसम्ममा चाहिँ त एमसिसी कि संसदबाट रेटिफाई हुनु पर्यो, होइन भने चाहिँ त्यो फिर्ता भयो भनेर चाहिँ भन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यो फिर्ता हुने सम्भावनातिर बेसी गएको कारणले गर्दाखेरि अब भोलि त्यसबाट आउने चाहिँ सम्भावित चाहिँ जुन समस्याहरू छन्, ती समस्याहरूलाई जुझ्नको लागि चाहिँ आजदेखिको चाहिँ प्रिपरेसन के हो, त्यो प्रिपरेसन गर्दाखेरि नै चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। संसदको बैठक अब सरेको सरी भइरहेको छैन। अब जस्तो 2 गतेका लागि बोलाइएको संसद बैठक 14 भन्दा पछिका लागि सभामुखले बोलाइदिनु भयो भनेदेखि त्यो अवस्थामा जसरी अमेरिकाले एमसिसी सर नो जवाब चाहियो भनेर भनिरहेको छ, उसले अब फेल भयो नहुने नै रहेछ भनेर बुझेर थप एक्सन केही लिएला कि भन्छ नि त्यो तातो पानीले नुहाउँछु भनेर जिद्दी गरेन, लास्टमा केही भएन नि चिसो पानीले नि नुहाउने भने जस्तै अमेरिकाले ठिकै छ नि त अब थप समय दिउँ भनेर चाहिँ जाला। अमेरिकाको पनि अप्ठ्यारो छ, स्थिति सहज छैन हो। आजको विश्वमा चाहिँ एक्लो हेजुमेन उसैको छ होइन। आज पनि चाहिँ करिब 68 चाहिँ राष्ट्रमा चाहिँ प्रत्यक्ष उसको सैन्य टुकडी छन्। त्यसपछि गएर सब गर्दाखेरि झन्डै 800 चाहिँ उसले चाहिँ आफ्ना चाहिँ
सैनिक चाहिँ अखाडाहरू चाहिँ विश्वको रूपमा चाहिँ उसले खडा गरेको छ। त्यसले त्यसको जुन हेजोमेन हो त्यो हेजोमेनमा केही हदसम्म चाहिँ कमजोर हुँदै गइरहेको स्थितिले गर्दाखेरि पनि अमेरिकाले के हो त भन्दाखेरि चाहिँ हो त नि अब भोलि आउने संसदले चाहिँ यदि यसलाई रेटिफाई गर्छ भने चाहिँ त भोलि आउनेमा रेटिफाई भयो भने फरक परेन, नेपाल चाहिँ अगाडि बढिरहेको छ भनेर चाहिँ त्यो एउटा सदाशयता देखाउन पनि सक्ने स्थिति हुनसक्छ। किन भन्दाखेरि आफ्नो जुन हिजोको शक्ति हो त्यो शक्ति त देखिएन नि त। होइन भने चाहिँ त विगत 1990देखि 2010सम्म त अमेरिकाले जहाँ जे चाहन्छ त्यही हुन्थ्यो नि त। तर विगत चाहिँ केही 5-7 वर्षदेखि चाहिँ अमेरिकाको चाहिँ जुन आफ्नो रणनीतिक चाहिँ योजनाहरू हुन् विश्वभरबाट एक एक गर्दै चाहिँ फेल हुँदै गइरहेको स्थिति चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ अमेरिकाले चाहिँ त्यो आफ्नो चाहिँ फेलरलाई ढाकछोप गर्नलाई पनि चाहिँ ठिकै छ, आउने संसदबाट चाहिँ रेटिफाई भयो भने पनि त ठिकै छ। अब त्यो अवस्थामा के हो त भन्दाखेरि चाहिँ ल साँच्चै नै चाहिँ डेमोक्रेटिक फोर्सेसहरू त आज एमसिसीलाई चाहिँ जस्तोसुकै अवस्थामा पनि पास गर्ने पक्षमा छ नि त। भोलि डेमोक्रेटिक फोर्सेसहरूलाई नै चाहिँ नेपालको चाहिँ गभर्मेन्टमा प्रमोसन गर्नको लागि चाहिँ भोलि चाहिँ त्यो खालको चाहिँ गतिविधिहरू चाहिँ अमेरिकाले चाहिँ भित्रबाट चलाएर तपाईँको डेमोक्रेटिक फोर्सेसलाई चाहिँ मेजोरिटीमा लिएर आयो भने त त्यो रेटिफाई हुने सम्भावना रहन सक्ने भयो नि त। त्यसले गर्दा त्यो स्थितिलाई चाहिँ त्यो मौकालाई चाहिँ सायद मलाई लाग्छ अमेरिकाले चाहिँ गुमाउँदैन जस्तो लाग्छ। किन भन्दाखेरि हिजोको हिजोमा चाहिँ आज अमेरिकामा चाहिँ छैन। अब एमसिसीले पार्ने त्यो चुनावी असरका विषयमा कुरा गरौँ। एक त चुनाव हुन नि सक्छ नहुन नि सक्छ होइन। यो अहिले यति बेलाको अवस्थामा त्यो विश्लेषण गर्दा मानिनु चुनाव भयो नै र त्यो अवस्थामा जस्तो एमसिसी चाहिँ संसदमा अहिले टेबल पनि भयो। अब दलहरू एमसिसीका पक्ष विपक्षमा उभिनु पर्यो, सांसदहरू उभिनु पर्यो। त्यो अवस्थामा एमसिसीका पक्षमा उभिने दल यो चुनावमा जाँदाखेरि के होलान् र विपक्षमा उभिने दल यो चुनावमा जाँदाखेरि के होलान्? यसमा प्रश्न छ। नेपाली काङ्ग्रेस चाहिँ के प्रश्न उसले चाहिँ बुझिरहेको छ भन्दाखेरि हाम्रो चाहिँ 30-32% चाहिँ भोट हो। त्यो भोट चाहिँ हामीले एमसिसी पास गरे पनि नगरे पनि चाहिँ तलमाथि हुँदैन भन्ने कुरा एक खालको उसको विश्वास छ। तर एउटा कुरा निश्चित के हो भन्दाखेरि चाहिँ भोटर हो। भोटरमा त्यो नेगेटिभ चाहिँ कन्सेप्सन बसिसकेपछि चाहिँ काङ्ग्रेसको 30% भोट नै आउँछ भन्ने छैन। त्यो घटेर चाहिँ 20%, 25%मा पनि झर्न सक्छ। त्यो एउटा सम्भावना चाहिँ त्यो प्रबल छँदैछ। अर्थात् चाहिँ एमसिसीलाई पास गर्दै गर्दाखेरिमा चाहिँ काङ्ग्रेसले पनि कुनै न कुनै रूपमा चाहिँ राजनीति हार्ने नै हो भने कम्युनिस्टहरू जो खुलेर एमसिसीको पक्षमा चाहिँ आउँछ त्यो कम्युनिस्ट पार्टी त एक हिसाबले भन्ने हो भने चाहिँ त आम जनमानसबाट चाहिँ स्विप हुने स्थितिमा जान्छ। त्यही देखेर हो त नेकपा एमाले यति बेला मौन बसेको? नेकपा एमाले त यो एउटा अन्तर्राष्ट्रिय विषय हो नि। एमसिसी भनेको चाहिँ आज राष्ट्रको मात्र एउटा चाहिँ सरकारको विषय होइन, यो हाम्रो चाहिँ मित्र राष्ट्रसँगको चाहिँ सरकारको विषय। यो अन्तर्राष्ट्रिय मामलाको रूपमा गइसकेको छ भने त्यो अन्तर्राष्ट्रिय मामलाको रूपमा गइसकेकोमा र विशेष गरेर चाहिँ अमेरिकाले यस और नो भनेर भन्दै गर्दाखेरिमा चाहिँ प्रतिपक्षी भनेको चाहिँ त वेटिङ प्राइम मिनिस्टर अथवा चाहिँ वेटिङ सत्तापक्ष हो नि त। त्यो वेटिङ सत्तापक्षले चाहिँ आफ्नो चाहिँ दृष्टिकोण क्लियर गर्नुपर्छ कि पर्दैन? भोलि अब राजनीतिक चाहिँ भविष्य एमसिसीको पक्षमा बोल्यो भने आम जनमानसबाट म खुइले नि, अनि चाहिँ त्यसको विपक्षमा बोल्यो भने चाहिँ मलाई चाहिँ शक्ति राष्ट्रहरूले चाहिँ खुइल्याउने। त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा बरु चाहिँ सत्तापक्षको टाउकोमा हालेर चाहिँ म रमिता हेरेर बस्छु भन्ने जुन गैरजिम्मेवार चाहिँ कार्य चाहिँ प्रतिपक्षबाट भइरहेको छ, प्रतिपक्ष नेताले गरिरहनु भएको छ, यसले पक्कै पनि चाहिँ नेपालको राजनीतिलाई चाहिँ एउटा ठिक ढङ्गबाट अगाडि लिएर गइरहेको छैन। किन भन्दाखेरि अन्तर्राष्ट्रिय मामलामा कम्तीमा पनि यहाँको राजनीतिक दलहरू चाहिँ स्पष्ट भएर एक ठाउँमा उभिनुपर्छ कि यसलाई चाहिँ यस भन्नु पर्यो कि यसलाई चाहिँ नो भन्नु नै पर्यो। प्रतिपक्षले त यति बेला के पनि भन्न सक्नु पर्यो त भन्दाखेरि चाहिँ सत्तापक्षलाई विशेष गरेर प्रधानमन्त्रीलाई परिस्थिति ठिक छैन, हामी सबैजना भएर चाहिँ अहिले एमसिसीलाई चाहिँ रोकिदिउँ, अमेरिकासँगको सम्बन्धलाई चाहिँ कसरी हुन्छ अब त्यसलाई कूटनीतिक तौरबाट विभिन्न तौरबाट चाहिँ त्यो सम्बन्धलाई चाहिँ सामान्यीकरणतिर लिएर जाउँ, एमसिसीलाई रोकौँ भनेर भन्न सक्ने चाहिँ हैसियत त प्रतिपक्षको नेताको छ नि त। तर प्रतिपक्ष नेताको चाहिँ जुन गैर जिम्मेवारपूर्ण चाहिँ कार्य हो, जुन उहाँले चाहिँ चुनावी चाहिँ राजनीतिलाई चाहिँ एउटा व्यक्तिगत सत्ता स्वार्थको लागि मात्रै चाहिँ हेरिदिइरहनु भएको छ, वास्तवमा यस देशले पनि दुःख पाइरहेको अर्को कारण पनि त्यो पनि हो। र त्यसपछि गएर अर्को चाहिँ दुईवटा कम्युनिस्ट पार्टीहरू भने चाहिँ त आफै एक्लै चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ खासै हैसियत छैन। अब मिलेर जाँदै गर्दाखेरिमा चाहिँ
प्रतिपक्षी चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ उहाँहरू मिलाउने पक्षमा हुनुहुन्न भने अब सत्ता पक्षले पनि चाहिँ यो एमसिसीलाई चाहिँ एउटा हतियारको रूपमा चाहिँ प्रयोग गरिरहेको छ कि यसलाई चाहिँ पास गर्छ भने सँगै चाहिँ भोलि सहकार्य गरेर जान सकिन्छ, अन्यथा चाहिँ सत्ता गठबन्धन टुट्न सक्छ भन्ने खालको म्यासेज त पक्कै पनि प्रधानमन्त्रीले दिइरहनु भएको छ। अरू सबै दलभित्र एमसिसीका पक्ष र विपक्षमा देखिएका छन् नेताहरू होइन, विभाजित छन्। तर नेपाली काङ्ग्रेसलाई हेर्ने हो भनेदेखि चाहिँ त्यहाँभित्र नेताहरू सबै एमसिसीका पक्षमा देखिन्छन्, एमसिसीका विपक्षमा रहेका नेताहरू भेटिँदैनन्। त्यो नेपाली काङ्ग्रेस चाहिँ त्यहाँभित्र चाहिँ भइरहेको के हो, त्यहाँका नेताहरूले सोचिरहेको चाहिँ के होलान् होइन। जस्तो चुनावको विश्लेषण पनि त्यहाँ गर्न नसक्ने नेताहरू छैनन्, अन्तर्राष्ट्रिय यो परिस्थितिका विषयमा पनि विश्लेषण गर्न नसक्ने नेताहरू छैनन्। त्यहाँभित्र चाहिँ के हो? त्यहाँभित्र एउटा कुरा के हो भन्दाखेरि त्यही हो नि, मास बेस र चाहिँ एउटा डेमोक्रेटिक पार्टीको चाहिँ कल्चर भनेको अजीबको हुन्छ। उसले जुन आइडियोलोजी बोकेको छ नि त्यो वेस्टर्न डेमोक्रेसीको आइडियोलोजी बोकेको। त्यसर्थ त्यो वेस्टर्न डेमोक्रेसीको आइडियोलोजी बोक्दै गर्दाखेरिमा चाहिँ उसको जहिले पनि चाहिँ एलायन्स भनेको चाहिँ वेस्टर्न डेमोक्रेसीसँग हुन्छ। त्यो वेस्टर्न चाहिँ मा रहेका नेपाली डायस्पोरासँग हुन्छ र त्यसपछि गएर स्पेसली चाहिँ वेस्टर्नहरूसँग उनीहरू क्लोजनेस हुन्छ, जसले गर्दाखेरि अहिलेको एमसिसी भनेको चाहिँ त्यो वेस्टर्नको चाहिँ एउटा टुल हो। अनि त्यो टुलको बारेमा चाहिँ काङ्ग्रेसभित्र कहीँनिर पनि तपाईँ विमति पाउनुहुन्न, किन भन्दाखेरि एउटा आइडियोलजीको कारणले गर्दाखेरि। दोस्रो चाहिँ काङ्ग्रेसहरूमा चाहिँ एउटा बुझाइ के छ त भन्दाखेरि चाहिँ नेपाल चाहिँ मोस्टली डिपेन्डेन्ट कन्ट्री भइसक्यो इकोनोमिकल्ली, स्पेसली डेभलपमेन्टको चाहिँ डिमेन्सन्समा। डेभलपमेन्टको डिमेन्सन्समा डिपेन्डेन्ट हुँदै गर्दाखेरिमा हामीहरू डेभलपमेन्ट भनेको चाहिँ वेस्टर्न कन्ट्रिजहरूको चाहिँ एडबाट नै हुनसक्छ, वेस्टर्न कन्ट्रिजको चाहिँ अनुदानबाट नै हुनसक्छ भन्ने खालको चाहिँ उनीहरूको चाहिँ एकदम भित्री बुझाइ छ। र यो देश चाहिँ आज आर्थिक रूपमा धानिएको पनि चाहिँ वास्तवमा चाहिँ पश्चिमाहरूको चाहिँ त्यो लगानी र सहयोगले नै धानिएको भन्ने कुरामा चाहिँ उनीहरूको चाहिँ आम बुझाइ छ। माथिदेखि चाहिँ तलका कार्यकर्तासम्म चाहिँ त्यो बुझाइ छ। अब आम नागरिकमा त त्यो बुझाइ छैन, कार्यकर्तासँग त्यो बुझाइ भएकोले काङ्ग्रेसभित्रमा चाहिँ कहिल्यै पनि त्यसको चाहिँ आउँदैन, आवाज आउँदैन। र तेस्रो कारण भनेको चाहिँ वेस्टर्न डेमोक्रेसी, इन्टरनेसनल डेमोक्रेटिक कन्ट्रिजहरूसँगको चाहिँ हाम्रो एलायन्स हुनुपर्छ। यदि त्यो एलायन्स भएन र तिनीहरूको कुनै न कुनै रूपमा चाहिँ नेपालमा प्रभाव भएन भने चाहिँ यहाँनिर चाहिँ विशेष गरेर कम्युनिस्टहरूको चाहिँ वर्चस्व कायम हुने भएको कारणले गर्दा त्यो कम्युनिस्टको वर्चस्वलाई रोक्नको लागि पनि कम्तीमा पनि अमेरिकाको यहाँ प्रेसेन्स भनेको जरुरी छ भन्ने अर्को बुझाइ त्यहाँनिर छ, जसले गर्दाखेरि काङ्ग्रेसहरूमा चाहिँ त्यो खालको चाहिँ विवाद आएको चाहिँ देखिँदैन। भने अब कम्युनिस्टहरूमा चाहिँ त कुलगुरु एउटै भइसकेपछि चाहिँ त चीनसँग पनि चाहिँ सम्पर्क राख्नै पर्ने हुन्छ। अब कतिपयले त भन्छन् मसँग त्यो प्रमाण त छैन, उत्तर कोरियासँग पनि राख्नै पर्ने, भेनेजुएलासँग पनि राख्नै पर्ने, त्यो त पुष्पकमल दाहाल प्रचण्डजीले त्यो छरपष्ट नै पारिसक्नु भएको छ। भनेपछि चाहिँ उनीहरूको चाहिँ त्यो कम्युनिस्ट कन्ट्रिजहरूसँग चाहिँ कुनै न कुनै रूपमा चाहिँ आफू चाहिँ जोडिएर बसिरहने र विश्व कम्युनिटीलाई पनि त्यो खालको देखाउने र डेमोक्रेटिक कन्ट्रिजहरूलाई एक हिसाबले चाहिँ गाली गलौज गरेर चाहिँ नेपालको जनमानसलाई चाहिँ त्यो खालको चाहिँ मोटिभेसन गर्दै जाने, अर्थात् अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर चाहिँ आफ्नो चाहिँ राजनीतिक रोजीरोटी चाहिँ चलाइराख्ने यो कम्युनिस्टहरूको भएको कारणले कम्युनिस्टहरूमा चाहिँ त्यो पश्चिमाप्रतिको चाहिँ साँच्चै भन्ने हो भने पश्चिमाहरूप्रति डेमोक्रेटिक वर्ल्डप्रति र अनि स्पेसली चाहिँ काङ्ग्रेसप्रति चाहिँ त जहिले पनि कम्युनिस्टहरूको नेगेटिभ हुन्। त्यसले गर्दा त्यो कारणले गर्दाखेरिमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टमा चाहिँ यो एमसिसीलाई हेर्ने चाहिँ दृष्टिकोणमा चाहिँ त्यो खालको फरक आएको चाहिँ पक्कै पनि पाइन्छ। अब जस्तो अघि यहाँले विश्लेषण गरेकै विषयमा म फेरि फर्किन चाहेँ। जस्तो यो एमसिसीलाई फिर्ता गर्नु चाहिँ हितकर छ भनेर यहाँले भनिराख्नु भएको थियो र सँगसँगै के पनि भनिराख्नु भएको थियो भनेदेखि फिर्ता हुँदाखेरि अमेरिकाले थुप्रै सङ्कटहरू यहाँ सृजना गरिदिन सक्छ भनेर पनि भनिराख्नु भएको थियो। त्यो सङ्कटसँग नेपालले जुझ्ने कसरी यसमा केन्द्रित हुन आएकै छ? म रोहितजी एउटा चाहिँ करेक्सन गरौँ, अहिलेको लागि चाहिँ संसदबाट अनुमोदन गर्नुभन्दा फिर्ता हुनु ठिक हो भनेर भने हो, होइन भने त मेरो पोजिसन भन्नुहुन्छ भने 2017मा जुन कम्प्याक्ट चाहिँ एग्रिमेन्ट भएको छ र अब त्यसलाई संसदबाट रेटिफाई नगरिकन चाहिँ यसलाई कार्यान्वयन लिएर जाने हो भने चाहिँ त एमसिसी चाहिँ नेपालमा कार्यान्वयन हुनुपर्छ भन्ने मान्यताको मान्छे हो म। 2017 अनुसार चाहिँ कार्यान्वयन भयो भने यो पछि चाहिँ संसदबाट त्यो पछि जे थपियो त्यसपछि चाहिँ मेरो कुनै किसिमको पनि चाहिँ सहमति छैन, होइन भने त कम्प्याक्टलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा त म पनि सहमत हो। संसदबाट अनुमोदन गर्ने भन्ने जो थपियो त्यो गलत हो, त्यो गलत हो मेरो बुझाइमा। त्यसै गरी पास गर्नु भन्दा चाहिँ फिर्ता हुनु बेस, फिर्ता हुनु बेस।
यदि संसदबाट होइन जुन 2017मा जुन तवरले सम्झौता भएको थियो त्यसलाई मात्रै हेर्दाखेरि चाहिँ यसलाई कार्यान्वयन गर्नु ठिक पर्दैन। तर अमेरिकाले जुन भनिरहेछ नि संसदबाटै भनेर जो भनिरहेछ त्यो त गलत हो, यहाँले पनि भन्नुभयो त्यो कुरासँग सहमत हुन सकिँदैन। अब त्यो अवस्थामा चाहिँ अमेरिकाले सङ्कटहरू सृजना गरिदिन सक्छ। एकदम डेफिनेटली। अब अमेरिकाले सृजना गर्न सक्ने ती सङ्कटसँग हामी कसरी जुझ्न सक्छौँ? त्यसको लागि चाहिँ राष्ट्रिय सहमति नै हो। राष्ट्रिय सहमति भनेको यति कुरा चाहिँ नबुझ्यौँ कि चाहिँ दलीय सहमति मात्रै राष्ट्रिय सहमति होइन। अब तपाईँको हरेक पक्षलाई चाहिँ तपाईँले चाहिँ त्यसभित्र समाहित गराउनु पर्ने हुन्छ। भने मतलब हिजोको चाहिँ जुन चाहिँ राजनीतिक चाहिँ फोर्सेस हो त्यो फोर्सेससँग पनि तपाईँले एक खालको एलायन्सेस गर्नुपर्ने हुन्छ। सोझै किङ्सी जुन थियो नेपालमा त्यो पनि आज पनि एउटा शक्तिको रूपमा चाहिँ छ, त्योसँग पनि गर्नुपर्ने हुन्छ। संसदमा चाहिँ प्रतिनिधित्व गर्ने दलहरू मात्रै होइन, संसदभन्दा प्रतिनिधित्व गर्ने बाहिर भएका चाहिँ यावत दलहरूसँग पनि चाहिँ एक खालको चाहिँ सहकार्यमा चाहिँ जानुपर्ने हुन्छ। र त्यति मात्रै नभएर तपाईँले चाहिँ आम नेपालका इन्टेलेक्चुअलहरूलाई चाहिँ तपाईँले एक ठाउँमा लिएर आएर चाहिँ नेपाललाई के गर्दा उपयुक्त हुन्छ भनेर चाहिँ त्यो सबैलाई चाहिँ एक ठाउँमा लिएर आउने चाहिँ परिपाटी चाहिँ हुनुपर्छ र त्यसबाट चाहिँ एउटा कन्सेन्सस चाहिँ लिएर आउनु पर्ने चाहिँ देखिन्छ। जस्तो विश्वेश्वरप्रसाद कोइरालाले भन्नुहुन्थ्यो राष्ट्रिय धरोहरहरू, राष्ट्रिय चाहिँ सहमति भनेको चाहिँ राष्ट्रिय एकता भनेको चाहिँ तपाईँको दलीय एकता मात्रै होइन, त्यो राष्ट्रलाई चाहिँ जे कुराहरूले टिकाएको छ ती चाहिँ सबैसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ जुन विश्वेश्वरप्रसाद कोइरालाले भन्नुहुन्थ्यो वास्तवमा आज नेपाल त्यो पोइन्टमा पुगेको छ। र एउटा कुरा चाहिँ के चाहिँ सहमत चाहिँ विश्वेश्वरप्रसाद कोइरालासँग हुन सकिन्छ त भनेर भन्दाखेरि मैले आज जति पनि कुरा गरिरहेको छु म एउटा त विश्वेश्वरप्रसाद कोइरालाको त्यो कुरालाई चाहिँ बडो सम्झिन्छु कि नेपालमा चाहिँ ठुला चाहिँ आयोजनाहरूले नेपाल विकास हुने होइन, त्यसले चाहिँ नेपाली ती गरिब जनताहरू छुन सक्दैन, त्यो माथिकालाई मात्रै हुन्छ। त्यस कारण नेपाली चाहिँ जनतालाई चाहिँ विकसित गराउने, नेपाली नागरिकलाई चाहिँ जगाउने हो भने साना तथा मझौला योजनाहरूबाट चाहिँ जानुपर्छ भनेर चाहिँ एस सुमेकरको चाहिँ किताब पढ्नु स्मल इज ब्युटिफुल भनेर उहाँले भन्नुहुन्थ्यो नि। त्यसले गर्दाखेरि आज काङ्ग्रेस डेभलपमेन्टमा पनि बिपीको लाइनबाट चाहिँ टाढा भइरहेको स्थिति हो, होइन भने काङ्ग्रेसले एक खालको स्थिति पनि लिएर आउँदैन थियो। आज त के कुनै न कुनै रूपमा बाबुराम भट्टराई, नेपाली काङ्ग्रेस, एमाले, माओवादी त सबैले सङ्कट सिर्जना गरेको हो नि त। वास्तवमा आज देश त सङ्कटमा आयो नि त, यो सङ्कट सिर्जना गरेको। त्यसलाई सङ्कट सिर्जना गर्न उहाँहरू सक्नुहुन्छ, समस्या उहाँहरू भल्झाउन सक्नु, तर त्यसलाई समाधान गर्ने चाहिँ उहाँहरूसँग चाहिँ त्यो ल्याकत र क्षमता चाहिँ सकिएको कारणले गर्दाखेरि मैले देखेको आम राष्ट्रिय सहमति हो, अर्थात् राष्ट्रमा जुन जुन तत्त्वहरू छन् त्यो तत्त्वहरूसँगको एक खालको चाहिँ सहमति गरेर चाहिँ भोलिका सम्भावित ती समस्याहरूलाई चाहिँ हामी सबै मिलेर नै सुझाउनु पर्छ भनेर चाहिँ अगाडि बढ्नुको चाहिँ मलाई लाग्छ विकल्प छैन। यो सङ्कट सृजना गर्न माहिर छन् एकदम यी दल र यिनका नेताहरू, तर त्यो सङ्कटबाट सङ्कट मोचनका लागि चाहिँ यिनीहरूसँग त्यो क्षमता राख्दैनन् भने सङ्कट त सृजना भइ नै सक्यो। अब यो सङ्कटबाट निकाल्ने गरी अर्को कुनै शक्ति आउनुपर्छ या होइन यिनीहरू नै सुध्रिन्छन्, यिनीहरू नै त्यो आफ्ना गल्तीहरू सुधार्न सक्छन्, अरूले पनि जो छिमेकीहरूले विदेशीहरूले पनि यिनीहरूलाई पनि पत्याउन थाल्छन् होला? मलाई लाग्दैन। अब यदि एमसिसी फिर्ता भयो भने यो देशमा पूर्ण रूपमा दक्षिणी भारत र चाहिँ उत्तरी चीनको चाहिँ प्रभुत्व बढेर जान्छ। मोडरेटली आज हामी जुन देख्छौँ नि त्योभन्दा बढेर जान्छ र व्यवस्थापन गर्न पनि कुनै न कुनै रूपमा उनीहरू चाहिँ अगाडि आउँछन्। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यहाँले चाहिँ जुन यो विचार राख्ने मौका दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।